छाडा बङ्गले गाइस यो हाम्रो केटाहरू सिम्पल हामी चाहिँ बुङ्गुरको घरमा आयो गाइस ये चाहिँ पुरा उसके बाडी बाहिर गएर हेर्नु बाहिर हेर्नु न बाहिर झार ए यो त जाली रहेछ हामीले चाहिँ यो ढोका तोडेर आएको छ है टोडेर छोडो बाहिर गएर भिड्दै यहाँ चुकुल छ के यहाँ बुङ्गुरको फार्मको भ्यू हामी चाहिँ उल्टो काम गर्छ यो उल्टो काम गर्ने मान्छेहरू यहाँनिर हामी बुङ्गुरको फार्मभित्र आएको छ गाइस बुङ्गुरको फार्मभित्र आएको छ दुईटा उल्टो काम गरिरहेछ दुईजना पिङ खेल्न मस्त हेर्नुहोस् क्या र हाम्रो आइसजीले खेल्नु भएको छ माया खेल्नु भइरहेको छ तर क्वालिटी चाहिँ क्या खतरनाक खाबे यार पिङ खेलिरहेको छ यहाँनिर सिङ्गरज्यू गीत गाइरहेको छ कोरो ओइ अब अर्को बढी हेर्न जाउँ गाइस हाम्रो मिनी ब्लग चाहिँ नभनौँ बिग ब्लग गाइस यो चाहिँ बुङ्गुरको किचन हो गाइस यो पनि हामीले तोड्न लगाइरहेछौँ तर असफल त्यहाँनिर गाइस हाम्रो केटाहरूले लक तोडिरहेछ गाइस त्यहाँनिर हेर्नुहोस् हाम्रो केटाहरूले माटो खनिरहेको छ हाम्रो आइस भाइलाई कसैले काम दिनुहोस् माटो खन्ने 1000मा एक दिनको माटो खनिदिन्छ गाइस कसैले 1 घन्टामा खनिदिन्छ गाइस यसले तपाईँले 1000 रुपियाँ मात्र दिनु यसलाई त्यति मात्र दियो पुग्छ अरे यसलाई दिनको 1000 आधा घन्टाको पाइन्छ गाइस कमेन्ट गर्नुहोस् कसैलाई चाहिन्छ भने यस्तो वर्कर गाइस उनीहरू हरियो केरा पाकेको छैन गाइस मैले देखेर भने के गाइस यिनीहरूले केरा झराउने यो गर्न सकेन अब केरा एकचोटी झर्यो अब गाइस केरा झानेर यहाँनिर हाम्रो अगाडि के आइरहेको छ यो नि बुङ्गुरको किचन हो गाइस केरा झराएर के गर्ने हुँदैन मलाई थाहा छैन त्यो उसले हेऱ्यो भने चाहिँ मार्छ ब्लग म युट्युबमा हालिदिन्छु नि त मैले च्यानल पनि खोलेको थिएँ यार गाइस हाम्रो केटाहरूले केरा झरेर रहेछ गाइस केरा झरेर रहेछ गाइस हाम्रो केटाहरूले केरा झारिरहेछ केरा भनेर हाम्रो टाउको झारिदेला सौरभको गर्लफ्रेन्ड गाइस मेरो गर्लफ्रेन्ड छैन यसको गर्लफ्रेन्डलाई भनेर अर्काको नाम दिएको गाइस सुन्नुहोस् यहाँ हाम्रो गाउँमा आएको छ बाढी अर्काको तालुमा लाग्यो भने केस पर्छ केटा हो तिमीहरूले पनि गर्नुपर्छ तेरो तालु छ क्या हो यार छैन मेरो यत्रो कपाल छ नि त होइन अनि किन तालु होला मेरो नभए नि मेरो सब्सक्राइबर्सहरूको होला नि त तालु भाइ मेरो हुन्छ तालु भिडियो खिच्दै त यो हाम्रो उयो भाइको हुन लागिरहेको छ वर्तमान दुईजनाले केरा झार्नेमा असफल 18 गते न भाइ त बन अब भ्लगर एकछिनको लागि औमा मेरो सौरभलाई हेर्न लाग्यो भाइ त्यस्तो व्रत त नबोल गाइस म चोर केरा चोर्न आएको ओइ यसरी लाएर होला क्याङमे चिज होला गाइस यो म चोर केरा चोर्न आएको चोर ओइ मोजी यो चाहिँ आइस भाइ यो चाहिँ यो पार्ले म्यान गाइस क्या गयो
केराको भित्र हेरौँ हामी हरियो हरियो केरा यो केरा हो कि के हो भन्न लाग्नु भइरहेको होला तपाईँले ओ हरियो रहेछ ल ल गेडा रहेछ यहाँ भित्र गेडा रहेछ केराभित्र गेडा त भइहाल्छ नि ओ हेर्नुहोस् गाइस हेर्नु भाइको डल्फिन हेर्नु होला गाइस डल्फिन आइस भाइको हेर्नुहुन्छ डल्फिन डल्फिन एउटा निकाल्नु के हो गाइस तपाईँहरूले देखेछ भने कमेन्ट गर्नुहोस् यो के हो गाइस यो तपाईँहरूले देखेछ भने कमेन्ट गरिदिनु होला देखेको छ होला नि खाइ पनि सक्यो होला गाइसहरूले त हामीले फर्स्ट टाइम एक्सपिरियन्स गरे हैन एक्सपेरिमेन्ट गरे दुईजनाले फोरिरहेको छ गाइस यसको चाहिँ हेर्नुहोस् गाइस यो भित्र के हुन्छ होला यार गाइस यो भित्र सुनको डल्लो गाइस यो भिडियो पनि टिपेर घरभित्र जानु होला अरूले चोर्न नि सक्छ यो भित्र सुनको डल्लो भेट्छ एउटा ठाउँमा हामी गएको थियो जङ्गल सफारी त्यो सुनको डल्लो छ